स्वागत करना चाहता हूँ। विशेष गरेर यहाँ स्वामी योगानन्द स्वामीको महान त्याग तपस्याको फलस्वरूप महिनामा विशेष गरेर भक्त श्रद्धालुहरू यहाँ आउनुहुन्छ। यसको प्रवेशद्वारमा यहाँबाट जुन प्रवेशद्वारबाट भित्रका बित्तिकै मानिसको मनमा शान्ति उमङ्ग आउँछ र मानिसमा भएका पीर व्याधाहरू भव रोगहरू पनि शान्त हुन्छन्। मानिसले दुःखको संसारलाई भुलेर अर्कै संसारलाई प्राप्त गर्दछ। यहाँ सचन्द पारा सेटिस्फेक्सन प्राप्त हुन्छ मान्छेलाई र मान्छेले कल्पना गरेको भन्दा पनि व्यापक रूपमा एउटा 108 धाराहरू छन् त्यहाँनिर हुन्छ। हामी कहाँ आन्तरिक धर्म भक्तजनहरू त आउनुहुन्छ नै होइन, आन्तरिक कति आउनुभयो गएको सोमबार यो सोमबार? गत वर्षको तुलनामा अहिले आएको भक्तजनहरूको घुइँचो कस्तो छ? गत वर्षको तुलनामा अहिले भक्त सज्जनहरू कम आउनुभएको छ। एउटा हाम्रोमा शुक्र अस्त बृहस्पति अस्तको कारण पनि हो र त्यसमा चाहिँ शुक्र अस्तमा फल प्राप्ति हुँदैन भन्ने अवधारणा रहेको हुनाले, तर फल प्राप्ति हुन्छ साम्य छ भक्तको चाहिँ अपवित्र पवित्र वा सर्वस्तगतोपी वा यो स्मृत पुण्डरीका छ सभा यो अन्तरसूची जुनसुकै समयमा पनि भक्त सज्जनहरू आउनु भएको छ। साँच्चै त्यसले मूल्याङ्कन गर्नुपर्दा केही कम गत वर्षको हामीले बाह्य भक्तजन चाहिँ कति भित्राउन सक्यौँ? बाह्य भक्तजनहरूको त इन्ट्री पनि गरिन्छ र आउनुहुन्छ यहाँ करिब मैले भन्नुपर्दा लाखौँ भक्तजनहरू भन्दा पनि बढी भक्त सज्जनहरू आउनुभएको छ बाहिरबाट। बाहिरबाट हाम्रो आन्तरिक चाहिँ कति आउनुहुन्छ होला? आन्तरिकबाट आन्तरिकमा आन्तरिक भन्नाले यो लुम्बिनी अञ्चल 50,000 जति भक्त सज्जनहरू सामु महिनामा आउनुहुन्छ र 1,00,000 बढी बाहिरको भक्त सज्जनहरू आउने पनि गर्नुहुन्छ र रात पनि बस्नुहुन्छ। हाम्रो यहाँ जल चढाउन चाहिँ कहाँबाट लिएर आइन्छ? हाम्रो यहाँ 108 धारा त यहाँका भइहाले त्यो भन्दा बाहेकका सुरुमा चाहिँ हामीले मुक्तिनाथ पवित्र मुक्तिनाथ धाम जङ्सनबाट ल्याइएको हो। हजुर, काली गण्डकीको दामोदर कुण्डबाट शालिग्राम भगवान्लाई पनि ल्याएर यहाँ स्थापित गरिएको छ। भक्त सज्जनहरूले आफ्नो इच्छा अनुसार विभिन्न तीर्थको जल ल्याएर यहाँ भगवान्लाई चढाउँछ। हजुरको नाम भन्नु? मेरो नाम देवेन्द्र सुवेदी हो। मेरो जन्म जिल्ला भनेको कास्की जिल्ला हो। यो मुक्तिनाथ धाम मुक्तिनाथ धाममा म धेरै पहिलेदेखि नै 12-13 वर्ष पहिलादेखि नै स्वामी सभा